हो, रविले गर्न नसकेकै हो, यिनीहरू पङ्गु भएकै हो, काङ्ग्रेस एमालेको गुलाम भएकै हो, यिनीहरू माओवादीको सबैको यिनीहरूले गर्न नसकेको हो। यिनीहरूलाई यिनीहरूले देश बनाउलाने मलाई आशय छैन। स्वतन्त्र पार्टी फुट्छ कि नयाँ तरिकाले जान्छ भन्ने कुरा मात्रै हो। काङ्ग्रेस एमाले मिल्ने भनेको चाहिँ काङ्ग्रेसका फाइल र एमालेका फाइल मिलाउनलाई मिल्न खोजेको, अरू केही पनि होइन। मुकुल ढकालले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत खच्किँदै गएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले क्लियरली संहिताको पक्षमा बोल्नु पर्थ्यो, त्यो बोलेको थिएन। अब राष्ट्रिय स्वतन्त्र पार्टी उद्योगति लाग्दै गएको छ क्या, प्लस फेरि सरकारमा भएर भ्रष्टाचारले कारवाही गर्न सकेन, सरकारी ठगेको काण्ड पनि क्लियरली सर्ट आउट गर्न सकेन। अहिले आएस त झन् खतम भयो नि राष्ट्रिय स्वतन्त्र पार्टी, अब आपसमै कड, आपसमै झगडा, आपसमै ऊ होइन, बरु सेरेर देउवा बरु महामन्त्री बरु यसै त झगडा गरे होइन नि त। पार्टीको चाहिँ यो तरिकाले गयो भने त पार्टीको राम्रो हुँदैन, होइन, राम्रो छैन। र पार्टीले अझै पनि गम्भीर रूपमा आत्मालोचना गर्न सकेन भने चाहिँ अब यो पार्टीको भविष्य चाहिँ छँदै छैन। मुकुलको र अन्य मान्छेहरूको चाहिँ पहिलेदेखि अलिअलि कन्फ्लिक्ट थियो होइन, तर मुकुलको र सभापतिको चाहिँ थिएन कि फेरि होइन। अनि अहिले चाहिँ फेरि मुकुलको र सभापति काम नगरे चाहिँ मुकुल चाहिँ एकापट्टि गयो, अनि अन्य मान्छेले फेरि एकातिर पनि बोक्यो, एकातिर त्यही त हो नि, मान्छेहरू गल्ती त भएकै छ, मैले पनि भनेकै, मैले भनेका कुरा नि सही हो। सहकारी काण्ड पनि अब जानी पनि लुकाएकै भन्दा पनि हुन्छ, एउटा तरिकालेसम्म त नसकेकै हुन्। जीवी राईलाई पनि होइन, अब त्यो क्यान्टोनमेन्ट फाइल पनि खोल्न नसकेकै हुन्, अनि गिरीबन्धु पनि खोल्न नसकेकै हुन्, अरू त छोडिदिनु, अब यहीँ आरजीको फाइल पनि केही गर्न नसकेकै हुन्। टिम भनेको चाहिँ देश बनाउन डेडिकेटेड टिम भन्दा नि अब कसरी बच्ने र कसरी सत्तामा जाने खालको टिमहरू चाहिँ धेरै छ क्या त्यहाँनिर। स्पष्टीकरण दिन नसक्नु मेन कारण त हो होइन, आफैलाई एउटा भन्न त जीवी राई भन्न, आफू भइसकेपछि त आफू महामन्त्री भइसकेपछि त जीवी राईलाई कहाँ छ त थाहा भइहाल्छ नि, सायद कहाँ छ थाहा हुँदैन। अब यिनीहरू भनेको चाहिँ कसरी हुन्छ आफू सत्तामा बस्ने र आफू र आफ्नालाई बचाउने केही पनि सोचेको छ। अलिकति स्वतन्त्र पार्टीको मेन समस्या चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि चाहिँ आफ्नो एउटा विचार सिद्धान्त क्लियर नहुनु नै मेन सिद्धान्त मेन समस्या हो कि, के गर्ने भन्ने नै क्लियर छैन कि। अब पार्टीले पनि समीक्षा गर्नुपर्छ एकचोटि, हामीमा कमजोरी छ कि, हामी सच्चिनुपर्छ कि, अब जाने बित्तिकै डर छ कि, अब फसाउने हुन् कि होइन। काङ्ग्रेस एमाले भएर भोलि अनि क्यान्टोनमेन्टको फाइल खोल्दै भयो नि त, अनि फस्यो नि त प्रचण्ड त, एक महिनामा लाखभन्दा धेरै युवाहरू विदेशी बाध्य छन् होइन। अब हरेक भनौँ न त एउटा महिना 15 लास आइरहेछ नेपालमा, 20 आत्महत्या गरिरहेछ, 20 बलात्कार भइरहेछ। अहिले पालनलाई नि प्रधानमन्त्री बनाउने, प्रतिनिधि कार्यकारी व्यवस्था नि प्रधानमन्त्री बनाउने। पछिल्लो समसामयिक राजनीति विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग युवा अभियन्ता डाक्टर निकोलस भुसाल हुन्छ, यहाँलाई स्वागत छ। एकदम धेरै धेरै धन्यवाद हजुरलाई। यहाँ ऊर्जाको साथ निरन्तर आफ्नो कार्यक्षेत्रमा लागिराख्नु भएको छ, कसरी मिल्छ यो ऊर्जा यहाँबाट जाउँ न? पहिला सुरु चाहिँ मलाई नि यस्तो धेरै ऊर्जा आउँथेन क्या सर है, साँच्चै भन्नुपर्दाखेरि आजभन्दा करिब 10 अगाडिदेखि चाहिँ म अलिकति भक्ति भावमा लागियो भनौँ न, धर्मकर्म अनि धर्मकर्ममा लागियो भनौँ न, एउटा गीता वाचनदेखि लिएर गीता पढ्नेदेखि लिएर जिन्दगी बुझियो नि त। जिन्दगी के बुझियो भन्दाखेरि अन्तिममा चाहिँ यो पृथ्वी भनेको एउटा डुङ्गा रहेछ, हामी यो सब डुङ्गामा आएका पर्यटक रहेछौँ घुम्न आएका होइन, हामी यहाँ के लिएर आएको पनि रहेन रहेछ, के लिएर जाने पनि रहेन रहेछ। भगवान्ले हामीले एकैचोटि एकै ठाउँ पठाउनुमा मिल्के राम्रो गर भनेर रहेछ, अनि कर्म निष्काम कर्म गर के, अनि यो भनेको कर्मलोक हो, यो भनेको मर्त्यलोक हो, मर्त्यलोकमा कर्मलोकमा आइसकेपछि मर्नै पर्छ, हामी मर्नुभन्दा अगाडि चाहिँ निष्काम कर्म गरेर केही न केही राम्रो छोड्न पाइयो भने मोक्ष प्राप्ति गर्न सकिन्छ। मोक्ष प्राप्तिलाई उद्देश्य बोकेर हिँड्यो भने हामी अगाडि बढ्न सकिन्छ। मोक्ष प्राप्ति पाउनका लागि चाहिँ हामीले चाहिँ एकदम डेडिकेटेडली आफ्नो स्वार्थभन्दा माथि उठेर, आफूभन्दा माथि उठेर एउटा समाजका लागि, एउटा राष्ट्रका लागि र दुनियाँका लागि केही कर्म गर्नुपर्छ भन्ने एउटा बुझिसके पछाडि चाहिँ एउटा दैविक एउटा दिव्य ऊर्जा प्राप्त भयो। त्यसपछि योग ध्यान साधनामा लाग्यो, अनि सुरुमा हामी अब त्राटकबाटदेखि लिएर अनि प्राणायामदेखि लिएर सुरु गरियो, अब बिस्तारै बिस्तारै हामी अब चक्र साधनातिर लाइयो, चक्र चक्र यताउता खोलियो, अनि त्यसपछि यो भनौँ न एकदम आनन्दमा पुग्यो भनौँ न त, जिन्दगीमा एकदम कति भाग्यमानी कस्तो दामी रहेछ भन्ने पुग्यो, र बिस्तारै बिस्तारै पृथ्वी स्वर्ग लाग्न थाले, सबै मान्छे भगवान् लाग्न थाले होइन, देश त अझै स्वर्गकै राजधानी लाग्न थाल्यो, अनि त्यसपछि ऊर्जै नेक्स्ट लेभल भयो कि सर, त्यो कुरै छैन सर, निरन्तर यसमा लागिराख्नु भएको छ। यदि पनि यहाँ युवा हुनुहुन्छ हजुर, अब अलिअलि राजनीतिसँग राजनीतिसँग यहाँसँग आज संवाद गर्ने जमर्को गर्दैछौँ, युवा हुनुहुन्छ, युवा राजनीतिमा आउनुपर्छ भनेर यहाँ आम निर्वाचनमा लड्ने कोसिस गर्नुभएको थियो, यद्यपि त्यहाँ केही टेक्निकल त्रुटिको कारणले गर्दाखेरि यहाँले निर्वाचन लड्न पाउनु भएन, यहाँ योग्य ठहरिनु भएन, यहाँले नेपाल सरकारबाट त्यो छात्रवृत्तिमा डक्टर पढेको चिकित्सक पढेको हुनाले यहाँले अयोग्य ठहरिनु भयो। त्यस पछाडि नि त्यो आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी उदायो, यहाँलाई पनि लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुपर्छ भनेर लाग्नुभयो, छोडेको कति भयो, किन लाग्नुभयो, किन छड्नुभयो, यहाँबाट जाउँ त?
अब म लाग्नु के एउटा मात्र कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ पहिलादेखि म सुरुमा राजनीति भन्दा पनि म यो राजनीतिमा आएको चाहिँ यो मेयरलाई जिताउनु है पहिला सुरु काठमाडौँको मेयरलाई चाहिँ अब जिताउनु पर्यो भनेर अनि म हस्टेलमा गएर सर म एउटा सानो काम पऱ्यो म जान्छु भनेर बिदा लिएर आएको हस्टेलबाट होइन अनि त्यसपछि अब मेयरलाई अब भाषण गर्दै हिँड्यो यहीँबाट सुरु गरेको पशुपतिनाथबाट जिताइयो पनि जिताउन सफल भइयो भनौँ सबै मिलेर टिम मिलेर अनि त्यसपछि चाहिँ अब भनौँ न त देशमा स्वतन्त्र फेरि एउटा काठमाडौँ त बन्ला देश त बन्दैन भन्ने भयो र स्वतन्त्रको एउटा चाहिँ एउटा उम्मेदवारी हुनुपर्छ भनेर मैले पहिलोचोटि उम्मेदवारी दिएँ बुटोलबाट बुटोलबाट उम्मेदवार बुद्ध जयन्तीमै दिएँ सबभन्दा पहिलो उम्मेदवारी नै मैले दिएको नेपालमा त्यतिखेर अनि त्यतिखेर उम्मेदवारी स्थानीय नसकिँदै लगभग मैले दिइसकेको थिएँ कि उम्मेदवारी अनि मैले उठाउँदै हिँडेँ उठाउन खोज्दा नि सुरुदेखि मेरो हाम्रो प्रयास चाहिँ के थियो भन्दाखेरि हामी चाहिँ पुरानो काङ्ग्रेस एमाले माओवादी एकातिर हामी एकातिर हुनुपर्छ र यो पुरानो पार्टीलाई विस्थापित गर्नै पर्छ यिनीहरूलाई विस्थापित म त किन भन्दाखेरि प्रचण्डको पनि म नजिकै दिमागको मैले जाँच गरिसकेको थिएँ उसको सोच थाहा थियो भित्रदेखि के गर्छ भन्ने कुराहरू साइकोलोजी केपी ओली पनि भेटिसकेको मान्छे थिए सोले ओली देउवा पनि थियो अब यिनीहरूको इन्ट्युसन यिनीहरूको सोचले देश बन्दैन भनिसके पछाडि चाहिँ उठाउन त्यो लाग्यो अनि उठाउँदै गयो पूर्वदेखि पश्चिमसम्म उठाउनु हिँड्यो त्यसपछि अब खास मुकुल ढकाल हामी सँगै थियौँ त्यतिखेर पहिला होइन अनि त्यतिखेर हिँड्दै गर्दाखेरि चाहिँ अब रविदा सँगै थिएँ सो चुनाव अगाडि त हामी सबैसँगै थियौँ सबैसँगै भइसके पछाडि अब पार्टी नबनाम भन्दा पनि पार्टी बने पनि ठिकै छ एकातिर पार्टी बन्दै जान्छ म अर्कोतिरकालाई जुटाउँछु भनेर मैले चाहिँ जुटाउँदै बरु बालिना चाहिँ प्रधानमन्त्री बनाउनलाई लोहोरो अभियान समेत बनाएर अनेक बनाएर हिँड्यौँ हिँडिसके पछाडि पछि चाहिँ दुई तिनवटा भइसके चाहिँ झन् युवाहरू आफू लडेको भयो एकअर्काले विरोध गरिसकेपछि नराम्रो भयो अनि जे भने पनि त अब घन्टी भनेको त्यतिखेर सुरुमा त अब पहिला कहिले पनि केही काम नगरेको होइन भइसके पछाडि अब हामी बाहिरबाट गएर उसैलाई विरोध गर्नुभन्दा बरु उस त मिलेर बाहिरकालाई पनि मिलाएर र एउटा शक्ति बनायो भने त यिनीहरूलाई पुराना लखेट्न सकिन्छ विस्थापित गर्न सकिन्छ अहिले नसके होइन 84 हामीले राम्रो काम गऱ्यौँ भने या सरकारी बाहिर रह्यौँ भने पनि त सकिन्छ फेरि 10 शक्ति भयो भने त हुँदैन नि त सम्भव छैन नि त भन्ने सोचेर अनि पार्टीभित्र चाहिँ पहिलेदेखि मैले सबैलाई बोलाम मिलाम भन्थेँ पहिला चाहिँ मिलाउने मान्छे नभइसकेपछि म भित्रै गएर मिलाउँछु भन्ने सोचेर भित्रै गइयो भित्र जाँदाखेरि मेरो सुरुमा चाहिँ यो जब इन्डियाले चाहिँ लुम्बिनीको नक्सा राख्दाखेरि मेरो हल्का विवाद त्यहाँबाट सुरु भएको थियो कि पहिलादेखि अनि मैले चाहिँ राखौँ भन्दाखेरि अनि राखिएन होइन बोलौँ भन्दा पनि बोलिएन कोही पनि त्यसपछि चाहिँ यो संहिताको कुरा खारेज गरौँ न दाइ मिठो बोलौँ न राम्रो अनि क्लियर भनिदिउँ क्लियर तरिकाले बढौँ न अनि गाँजाको आवश्यकता हो गाँजाको बारेमा क्लियरली बोलिदिउँ लोकल लक्ष्य सालको बारेमा क्लियरली बोलौँ कुन कमिटीमा हुनुहुन्थ्यो युवा तथा खेलकुद विभागमा जो मैले हेर्थेँ त्यतिखेर होइन अझै मलाई अझै त्यसको पनि अब इम्पोर्टेन्ट जिम्मेवारी पनि दिन्थ्यो कोही कोहीले चाहिँ अझै केन्द्रीय सदस्य मागेको थियो पाएन होइन मलाई केही चाहेकै छैन मलाई त चाहिएन म कहिले भनेको पनि होइन त्यही पनि मलाई चाहिँ त्यहाँ भित्र हुन्थ्यो त्यो भइसके पछाडि चाहिँ अनि मैले चाहिँ युवाहरूलाई मिलाएर मैले चाहिँ के चाहन्थेन सङ्गठन मात्र नबनाऊँ के हरेक सङ्गठन बनाइसकेपछि जस्तो एउटा पालिकामा सङ्गठन भयो भने पालिकामा के काम गर्ने के नेता हुनुपर्छ र पर्दैन नि त पालिकामा काम गर्नको लागि एउटा पालिकामा 10 मिलेर तत्तोरै हजार 1-1 लाखै लगानी गरेर गाउँका सबैको उत्पादन किनिदिने होइन उनीहरूलाई चाहिने मल बिउ बिरुवा दिने र नर्सरी बनाएर अगोडो डुद्रा चाहिँ बच्ची त हिमालभरि स्याउ तराईभरि आँपलिचीका बिरुवा त हामीले दिन सकिन्थ्यो नि त सर होइन बोर्डरको नजिकैको सङ्गठनले बोर्डर बन्द गरेर नेपालमा पनि तरकारी फलफुल रोक्न सकिन्थ्यो नि त सर होइन तस्कर रोक्न सकिन्थ्यो नि त होइन अब गाउँपालिकाको बजेट के आयो केन्द्र प्रदेशको बजेट के आयो केन्द्रको बजेट के आयो कति आयो कहाँ खर्च भयो होइन यिनीहरूले बाँडेर पो खाए कि सकाए कि भनेर त्यो कुरा त काम त हामीले यतिकै गर्न सकिन्थ्यो नि त सर होइन अनि त्यो बाहेक पनि भनौँ न त मेरो चाहिँ चाहना भनेको चाहिँ अलिकति क्लियरली काममा जाउँ न हाम्रो उद्देश्य बनाऊँ न भिजन 2090 बनाऊँ होइन 9 देशलाई यस्तो बनाउँछौँ भनेर क्लियर खाएका दिउँ होइन कसरी बनाउने भन्ने कुराहरू गरौँ होइन भनेर चाहिँ त्यो त्यसरी लागेको सर त्योभन्दा अगाडि पनि हजुरले आज हामी 8 जति भयो होला देश बनाउनु हिँडेको सर हामीले देशमा 600-700 भन्दा धेरै ठाउँमा स्वास्थ्य शिविर गरेछौँ हामी दार्चुला हुम्ला जुम्ला डोटी मुगु म हरेक गाउँ पुगेछु बजाङ बाजुरा सबै ठाउँमा होइन त्यहाँको होइन अनि अब आपद विपदमा जहिले पनि पुगेछौँ नेपालमा 50-60 लाख त हामीले बिरुवा रोपेछौँ हामीले हल्ला त गरेको थिएनौँ नि त हामीले नेपालको पहिलो रकेट उडायौँ 2019 गरुड रकेट भनेर होइन गएर सुन न जस्तो यहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब के हुन्छ नयाँ तरिकाले नयाँ पार्टीमा फरक तरिकाले पुरानो जस्तो होइन नयाँ तरिकाले चल्नुपर्छ कुरा क्लियर गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्थ्यो होइन यहाँले भन्नुभयो लाग्थ्यो एकदम लाग्थ्यो होइन मैले भनेको थिएँ क्लियरली भिजन 2100 भिजन 2090 भनेर जाउँ क्लियर भिजन बनाऊँ सरकारमा नजाउँ काम गरौँ हामी बाहिर बसेर काम गर्न सकिँदैन बाहिर बसेर पनि काम गर्न म सन्दर्भ जोड्छु है यहाँले लगभग राष्ट्रवाद छोड्नुभएको एकदम अफिसियल्ली यहाँलाई ठिक नलागेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब म यहाँ रहन सक्दिनँ भनेको कति महिना भयो 1 जति भयो होला जम्मा है हजुर आज नि राष्ट्रिय स्वतन्त्र पार्टीमा ठुलो कलह छ तरङ्ग आइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका
महामन्त्री डाक्टर मुकुल ढकाललाई निलम्बन गरिएको छ 7 दिनको लागि। यसले राष्ट्रिय रूपमा एजेन्डा बनो, राष्ट्रिय रूपमा यसको चर्चा भयो। तर यसभन्दा अगाडि डाक्टर निकोलस भुसालले पनि राष्ट्रिय स्वतन्त्र पार्टी छोडेको छ, रवि लामिछानेमाथि विभिन्न प्रश्नहरू उठाएको छ, होइन, गम्भीर प्रश्नहरू उठाएर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको कार्यशैलीप्रति ठिक नलागेर, यद्यपि यहाँले विभिन्न प्रश्नहरू गर्नुभयो, यहाँले आफ्नो कुण्ठा पोख्नुभयो, कतिपय कुरामा बोल्न नहुने शब्दहरू बोल्नुभयो, यहाँले माफी पनि माग्नुभयो, त्यतिखेर तपाईँलाई गाली गर्थे मान्छेले रवि लामिछानेको, यहाँले अघि पनि भनिहाल्नुभयो केन्द्रीय सदस्य आदि इत्यादि पदको लोप गरे, पद पाएन, पार्टी छोडे, रवि लामिछानेलाई गाली गरे भनेर मान्छेले त्यो तरिकाले हेरे होइन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले देशव्यापी रूपमा नभनौँ 38 जिल्लामा 1.5 महिनाभन्दा बढ्ता अभियानमा हिँडेर अभियान प्रतिवेदन बुझाउनु भयो, उहाँको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गरेको छ, के भन्नु चाहनुहुन्छ? अब भनौँ न त राम राम भन्न सकिन्छ, एउटा तरिकाले भन्नुपर्दाखेरि यो यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, ठिक त राष्ट्रिय स्वतन्त्र पार्टीले ठिक भएको छैन के गरेकै छैन, एक थोपो पनि ठिक भएको छैन। अब पहिला सुरु अब मुकुलको प्रतिवेदन केही रूपमा ठिक थियो है, मुकुल ढकालले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत खस्किँदै गएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले क्लियरली संहिताको पक्षमा बोल्नु पर्थ्यो, त्यो बोलेको थिएन होइन। अरू भनेको चाहिँ बाल्यनतिर अलिकति नयाँतिर मिल्नु पर्थ्यो, पुरानो काङ्ग्रेस एमालेतिर मिल्यो होइन, लगायतका कुराहरू केही कुराहरू ठिक थिए राष्ट्रिय स्वतन्त्र पार्टीको मुकुल ढकालको प्रतिवेदनमा ल्याएका कुराहरू होइन, सही कुराहरू थिए होइन। त्यसलाई चाहिँ पार्टीले गर्नुपर्ने व्यवहार पनि राम्रो भएन, गलत भयो होइन। फेरि मुकुलले बाहिर गएर फेरि अब अलिकति भित्रै मिलाएको भए हुने होइन, एउटा के थियो भन्दाखेरि म त बरु अब त्यति नजिकको मान्छे होइन नि त होइन, म त बरु यताउता कहिले हुन नपाउँदै तपाईँ टाढिनु भने म खास भन्नुपर्दाखेरि अब त्यति साह्रै जति महामन्त्री र सभामा सभापति हुन्छ नि त त्यति धेरै त होइन नि त, तर अलिकति भयो भने फेरि मुकुल ढकालले नि ट्याक्कै छोडेर नहिँडेको भए पनि भन्नु न त यो सबै कुराहरू त्यसरी एग्रेसिभली नभएको कि त पार्टी नै छोडेर गरेको भए हुन्थ्यो, त्यति साह्रै तरिकाले टेपे बान्ने जुन तरिकाले अब एक्लो भए भन्ने मैले कुरा गरेको थिएँ मुकुलसित नै होइन, अब एक्लो बनायो भन्ने खालको कुराहरू पनि छ त्यहाँनिर होइन, अलिकति कुराहरू गर्दाखेरि त्यस्तो राम्रोसित कुरा त भएको छ नि, त्यही पनि उसको यताउता बुझ्दाखेरि होइन। अनि तर जुन तरिकाले चाहिँ त्यसरी भयो नि त, त्यो चाहिँ राम्रो भयो जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। त्यही भएर अब राष्ट्रिय स्वतन्त्र पार्टी उद्योगति लाग्दै गएको छ कि, पहिला सुरु सरकारमा भएर भ्रष्टाचारले कारवाही गर्न सकेन, सहकारी ठगीको काण्ड पनि क्लियरली सर्ट आउट गर्न सकेन होइन। अनि अरू भनेको चाहिँ के छ भन्दाखेरि त्यहाँ गएर पनि राम्रो कामहरू कोही पनि भ्रष्टाचारी समात्न नि सकेन, त्यो आफै डाउन गोइङ भइरहेको थियो। त्यस सँगसँगै अब जुन तरिकाले अब मलाई त सन्दीप लामिछानेको केसमा चाहिँ अब अलिकति पार्टीबाटै ऊ भयो र पार्टीको कार्यपालिका जुन तरिका पनि ठिक नलाएर मैले चाहिँ त्यसरी गरेको, र अहिले यस्तो झन खत्तम भयो नि राष्ट्रिय स्वतन्त्र पार्टी, अब आपसमै कड आपसमै झगडा आपसमै ऊ होइन, बरु सेरेर देउवा बरु महामन्त्री बरु यसै त झगडा गरे होइन नि त होइन होइन, काङ्ग्रेस बरु यसै झगडा गरे सिक्ने बरु होइन, त्योभन्दा पनि अलिकति यो त हेर्दै एकदम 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 दुःख लाग्दो कुरा हो नि सर होइन, र अलिकति मान्छेलाई मलाई त बरु आश मरिसकेको थियो, केही मान्छेलाई त आश बाँकी थियो नि त, स्वतन्त्र पार्टीले अझै पनि केही गर्छ, अझै पनि रविलाई फसाउनु होइन, पाराको फसाउनु खोजेको भन्दाखेरि सर महामन्त्री मुकुल ढकालले जे रिपोर्ट ल्याए नि त्यो सही थियो एक अक्षम्म, रिपोर्टको कुराहरू त तपाईँले हामीले सामान्य रूपमै बुझेको कुरा हो नि त, प्रतिवेदनमा प्रतिवेदन लगाएर पार्टीभित्रै मिलाउनु पर्ने कुरा फेरि उसले पनि बाहिरतिर त्यति नगरिदिएको भयो नि हुने एउटा कुरा छुट्टै छ होइन, तर पार्टीकै कुरालाई प्रतिवेदन ल्याइस् भनेर चाहिँ उसैलाई फेरि अब त्यो मिलाएर लानु सक्नुपर्ने हो कि, फेरि त्यो प्रतिवेदन कुरा त्यति गलत चाहिँ थिएन सर, त्यो प्रतिवेदन मुकुलले भनेका धेरै कुराहरू सही पनि थिए, तर त्यसभन्दा पछाडि चाहिँ जुन तरिकाले अलिकति झगडा तरिकाले एउटा पूर्वाग्रही तरिकाले चाहिँ जुन एक्सनहरू भइरहेको छ त्यो चाहिँ गलत हो, तर प्रतिवेदन कुरा आफैमा त्यति साह्रै म पनि प्रतिवेदनमा त कुरा त हुन्थ्यो नि त के हुन्छ भन्ने कुराहरू त होइन, र एउटा प्रतिवेदनमा त राष्ट्रिय स्वतन्त्र पार्टीले गरेन, पुरानासित मिल्यो होइन, यो संहिताको विषयमा क्लियर भएन, यो विषयमा क्लियर भएन भन्ने कुरा त ठिकै त थियो नि होइन, र मुकुल ढकाललाई निलम्बन गरेको छ 7 दिनको लागि, यद्यपि अब सायद मुकुल ढकाल फेरि फर्किने, राष्ट्रिय स्वतन्त्र पार्टीले निलम्बन फिर्ता लिने, कारवाही नगर्ने भन्ने देख्नुहुन्छ त्यस्तो केही? अब मुकुललाई मैले पहिल्यैदेखि चिनेको हो होइन, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा सबभन्दा पहिला चिनेको हो भने मुकुल हो
होइन अझै हामी त मिल्ने साथी पनि पहिलेदेखि. तर के छ भन्दाखेरि चाहिँ मुकुल ढकालको मैले नेचर हेर्दाखेरि पहिलेदेखि मैले बुझेको छु, नेचर हेरेको छु, अलिकति डाइनामिक जम अलिकति कुराहरू त गर्छन् तर मलाई चाहिँ अब फेरि फिर्ता आउँछन् जस्तो चाहिँ मलाई लाग्दैन. अब यो चाहिँ अब मुकुल ढकाल अब किन भन्दाखेरि ऊ अलिकति भनौँ न गऱ्यो भने चाहिँ गरे एक करोड लाग्ने मान्छे हो, त्यही भएर चाहिँ मुकुल ढकाल फिर्ता आएर अब फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर फेरि गर्छ जस्तो लाग्दैन. बरु स्वतन्त्र पार्टी फुट्छ कि नयाँ तरिकाले जान्छ भन्ने कुरा मात्रै हो. के लाग्छ यहाँलाई डाक्टर मुकुल ढकाल जो रवि लामी छानेको राइट ह्यान्डको रूपमा चिनिन्थे हो पनि विगतदेखि नै अभियान भनौँ न त्यो राजकोटमा अस्पताल बनाउँदादेखि पुरानो सम्बन्ध हो नि, कहाँ कुरा बिग्रियो भने क्या. अब अलिअलि त मलाई शङ्का पहिलेदेखि लागेको थियो होइन. अब कुराहरू के थियो भने हामी हुँदा पनि यो पार्टीभित्र पनि गुटबन्दी अलिअलि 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 भइरहेको थियो क्या, खास भन्नुपर्दाखेरि क्या होइन भित्र अलिअलि. अब त्यहाँ के थियो भन्दाखेरि चाहिँ एउटा दुई तिनवटा टिमहरू वर्गहरू जस्तो भइरहेको थियो क्या होइन. एउटा यो मेनली भन्नुपर्दा स्वतन्त्र पार्टीमा पनि फेरि त्यस्तो धेरै अब पाँच छवटाको कुराहरू सुनिन्थ्यो, नभए नि रेगुलर रूपमा कुरा सुनिने भन्दा पनि जम्मा पाँच छवटाको एक करोड रूपमा चाहिँ अगाडि जाने र सबैले आफ्नै तरिकाले काम गरिरहेको थियो कि सर, खास भन्नुपर्दाखेरि होइन उसको आफ्नै आफ्नै पारा थियो. तर अलिकति स्वतन्त्र पार्टीको मेन समस्या चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि चाहिँ आफ्नो एउटा विचार सिद्धान्त क्लियर नहुनु नै मेन मेन समस्या हो कि, के गर्ने भन्ने नै क्लियर छैन कि होइन. सरकारमा जाने कि नजाने कि, संहिता गराउने कि नगराउने कि होइन, अनिसरी गाँजाको विरुद्धमा हो भन्ने कि होइन भन्ने कि होइन, अब यो रोजगारकै विरुद्धमा कसरी रोजगार सिर्जना गर्ने, त्यो कुराहरू चाहिँ त्यस्तो धेरै थिएन कि. र अब पार्टीभन्दा पनि अब मैले यो पार्टीको बारेमा विशेष कुरा गर्न त चाहँदैन होइन. अब जे होस् राम्रो होस्, किन भन्दाखेरि हामी चाहिँ नराम्रो भनेर त हुँदैन नि त. तर मैले चाहिँ एउटा के भन्दाखेरि चाहिँ अन्तिममा जे भने पनि होइन, अब नयाँ नयाँ भइसके पछाडि नयाँ नयाँ झगडा गर्नु हुँदैन, नयाँ नयाँलाई पछि मिलाउनु पनि पर्छ, मिलाउनु पनि पर्छ भनेर अझै मैले अब रविलासम्म अहिले लास्टमा गएर भने पनि मैले भनेको कुरा त ठिक होइन, अस्ति भनेको कुरा पनि काम गरेको होइन, धेरै नै भनेको है ल ठिकै छ दा भोलि आउनु तपाईँ मिल्नु पर्ला, युवा युवा भएपछि किन लडे जस्तो देखाउनु र नयाँ नयाँ पनि आफू लडेर सिद्धिने भयो भन्ने खालको नहोस् भनेर मैले माफी पनि मागेको त्यो कारणले हो. किन भन्दाखेरि भोलि आउनु त मिल्नु पर्न सक्छ नि त, जो पनि पुराना काङ्ग्रेस एमाले माओवादी मिल्छन् नि हामी नयाँ नयाँ मिल्नुहुन्न भन्ने त हुन्न नि त, भोलि हामी मिलौँला कुनै बेला मिल्नु पर्ला भनेर हो. तर अहिलेको अवस्था हेर्दाखेरि त यही पाराले गयो भने त राष्ट्रिय स्वतन्त्र पार्टी झन् खतम सिद्धिने नै अवस्था हुन्छ. यही पाराले गयो भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पुरानो विवेकशील साझा पार्टीको यात्रातिर त्यही पाइला अगाडि बढिरहेछ, सच्चिनुपर्छ सुध्रिनुपर्छ भनेर जे प्रतिवेदन ल्याए नि त्यसलाई त स्वीकार्ने, हामी सच्चिनुपर्छ हाम्रो कार्यशैली ठिक भएन भनेर त्यतातिर सच्चिने होइन के, मुकुल ढकाललाई सक्याउने काम भयो नि होइन. अहिले त्यो चाहिँ अलिकति मलाई दुःख लाग्यो कि, हो त्यही कुरामा चाहिँ फेरि दुःख लाग्यो कि, अब धेरै कुरामा दुःख लाग्यो कि, यति धेरै कुरामा दुःख लाग्यो कि, अब थुप्रै गरी साध्य छैन कि, बरु अरू कुरा गरौँ न देशमा. होइन सुन्नु न, अब राष्ट्रिय स्वतन्त्र पार्टी जसले आशा, यहाँले भन्नु मेरो त आशा मरेको थियो, तर मभन्दा अरू मान्छेहरू धेरै मान्छेले अहिले पनि आशा गरिरहेका थिए भनेर, तर त्यो अहिले जे ताण्डव देखिरहेको छ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा, यो गतिले हुन्छ चाहिँ के. अब चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब पहिला पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुल पनि असन्तुष्ट, गणेशजीहरू पहिल्यैदेखि असन्तुष्ट होइन, अब हामी पनि असन्तुष्ट मध्येकै थियौँ भनौँ त्यहाँ भित्र हुँदा पनि धेरै कुराहरूमा होइन. अब चाहिँ पार्टी भन्ने कुरा रहला जस्तै एकदम गाह्रो छ क्या, त्यो विवेकशीलकै पारा हुने हो कि भन्ने चाहिँ लागिरहेको छ, नहोस् होइन के काम गरोस् भन्ने हो. तर यही पाराले गयो भने त अब त्यही विवेकशील जस्तै गरेर बिस्तारै बिस्तारै हलाउँदै जाने हो राष्ट्रिय स्वतन्त्र पार्टी. किन भन्दाखेरि चाहिँ अब रवि आफूलाई पनि अब सहकारी अनेक थरी मुद्दा लगाइसकेको छ, कारवाही हुने चान्स छ, रहेपछि फेरि त्यहाँ सम्हाल्न सक्ने अब कोही मान्छे देखेको छैन. म त छोडिँदा हेऱ्यो मनिष त हेऱ्यो यताउता मान्छेहरू भइसकेपछि यिनीहरूले खत्रै गर्लान् जस्तो लागेको थियो, आर्थिक क्रान्तिका कुरा गर्थे, क्रान्ति गर्छन् जस्तो लागेको थियो, पछि मैले भेटेपछि त यिनीहरूले केही आर्थिक क्रान्ति गर्छन् जस्तो मलाई चाहिँ फिल भएन. मुकुल ढकाल नि सबैभन्दा विश्वास पात्र थिए होइन रवि लामी छानेको लागि, तर उनले 20 ओखले क्या, सरकारमा गएर काम गर्न नसक्नु, सहकारी मुद्दा सहकारी ठगी प्रकरणको मुद्दा लाग्नु, अनि पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ रवि लामी छानेको पार्टी भयो अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आम नागरिकको बनाउनुपर्छ भन्ने कुरा भयो. उनले प्रति हिजो यो बैठक बस्दा बस्दै फुत्केर हिँड्दाखेरि कुरा गरे, पत्रकार हुँदा नेता खराब, नेता आफू नेता हुँदा आफू पत्रकार हुँदाखेरि नेता खराब, आफू नेता हुँदाखेरि पत्रकार खराब, आफू गृहमन्त्री हुँदा पुलिस खराब, आदि इत्यादि कुरा गरे. हो आफू सत्तापक्ष हुँदा प्रतिपक्ष खराब, आफू प्रतिपक्ष हुँदाखेरि सरकार खराब. यो त गम्भीर कुरा हो नि होइन, यो कुरालाई रवि लामिछानेले मनन गर्ने, समीक्षा गर्ने होइन, यो कुरा चाहिँ सुन्नुपर्छ मैले भन्ने
त त्यो त्यो धैर्यता त देखेन हैन रातारात 18 घण्टा भन्दा बढ्दा बैठक बस्यो एकै दिनमा महामन्त्री मुकुल ढकालको महामन्त्री पद चैटुवा अब पार्टीले पनि समीक्षा गर्नुपर्छ एकचोटी हामीमा कमजोरी छ कि हामी सच्चिनु पर्छ कि त्यस्तो संकेत कहीँ देखिएन हरेक केन्द्रीय सदस्यहरू पदाधिकारीहरू आउने आगो उकल्ने महामन्त्रीको शैली यो हुन्छ यो तरिकाले चल्छ उनलाई कदम कदा चाहिँ हामी स्वीकार्दैनौँ महामन्त्री भन्न थालिसके यो फेरि अहिलेको भन्दा नि सुरुदेखि नै अलिकति विवाद चाहिँ थियो त्यहाँभित्र होइन त्यो कुराहरू थियो अब के छ भन्दाखेरि चाहिँ पार्टीले आफैले सोच्नुपर्ने बेला भएको छ पार्टीले सोचेर एउटा के डिसाइड गर्छ भन्ने कुरा हो तर राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले जे गर्यो जे भइरहेको छ त्यो एकदम गलत छ त्यो कुरा चाहिँ हो मुकुललाई निकाल्नु पनि गलत हो मुकुलले पनि अब त्यसरी भन्नु पनि एउटा तरिकाले भन्नुपर्दाखेरि कति ठिक गरे कति बेठिक गरे त उनीहरूले जान्छ 38 जिल्लामा करिबन 1.5 महिनाको भ्रमण पछाडि यो समीक्षा के अरे प्रतिवेदन जे थियो नि त्यो पछाडि चाहिँ उनी एकदमै आक्रोशित देखिए है मिडियाबाजी पनि गरे प्रतिवेदन पनि सार्वजनिक मैले अलिकति कुरा भएअनुसारले चाहिँ के थियो भन्दाखेरि चाहिँ अब पार्टी सकिन्छ होइन रवि सक्यो भने पार्टी नै सकाउनु भएन रवि सक्यो भने पार्टी बचाउनु पऱ्यो भन्ने खालको उसको थियो तर अब यहाँ उसले चाहिँ उसको एक्सपेक्टेसन के थियो भने पार्टीका अरूले चाहिँ मलाई साथ दिन्छन् होला कुरा बुझ्छन् होला भन्ने चाहिँ उसको एक्सपेक्टेसन थियो म इनर साइकोलोजी अस्तिको यताउता इन्टरभ्यूहरू कुराहरू सुन्दा पनि होइन तर यहाँ चाहिँ झन् पार्टीबाट झन् उल्टो बनाउने जुन ऊ भयो अब राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुलले भनेको दुइटा कुरा चाहिँ के भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी नाम जुन राख्ने बेलामा र त्यसको एक दुईवटा विधानहरूको क्रममा चाहिँ अब त्यहाँ गएर उसले आफैले गरेर आफैले दर्ता गरेर सरप्राइज सरप्राइज छ भनेर चाहिँ पछि ऊ भएको हो अब के छ भन्दाखेरि चाहिँ अब पार्टीको चाहिँ यो तरिकाले गयो भने त पार्टीको राम्रो हुँदैन होइन राम्रो छैन र पार्टीले अझै पनि गम्भीर रूपमा आत्मालोचना गर्न सकेन भने चाहिँ अब यो पार्टीको भविष्य चाहिँ छँदै छैन यहाँ कसरी लाग्छ अब हुन त समग्रमा महामन्त्री हो सबैभन्दा अध्यक्ष पछाडि सभापति पछाडि साङ्गठनिक सक्रियता कार्यकारी भूमिका भनेको महामन्त्री हो महामन्त्री मुकुल ढकाल र रवि लामी छानेको त्यो नङ्ग्रो मासुको जस्तो सम्बन्ध थियो नि त हो पहिला दोस्ती अहिले दुश्मन जस्तो देखियो कसरी बिग्रियो भने सम्बन्ध अब सम्बन्ध बिग्रिनुको धेरै कारण छन् है त होइन होइन वार्ता गल्ती कसले गर्यो भन्ने छ होला नि त वार्ता गल्ती त कसैले गर्यो नि होइन त्यस कारणले गडबड आयो सम्बन्धमा अब मलाई खास सर यो भित्री कुराहरू त्यति धेरै थाहा छैन भनौँ होइन अब म साइकोलोजीको हिसाबले भन्नुपर्दाखेरि चाहिँ अब दुइटैको गल्ती हुन्छ कि झडा हुँदाखेरि होइन एकरो हुँदैन होइन अब सरकारमा गएदेखि नै असन्तुष्टि मैले महसुस गरिरहेको थिएँ कि एक दुईचोटि हामीले कुराहरू गर्दा पनि अब त्यहाँ के भयो भन्दाखेरि चाहिँ सरकारमा गर भन्दाखेरि प्रक्रिया अस्ति भनेर भन्न त भन्नुभयो उहाँले सरकारमा ग जाने बित्तिकै देखि नै त्यतिखेर पहिलादेखि अलिअलि चाहिँ मुकुलको र अन्य मान्छेहरूको चाहिँ पहिलेदेखि अलिअलि कन्फ्लिक्ट थियो होइन तर मुकुलको र सभापतिको चाहिँ थिएन कि फेरि होइन अनि अहिले चाहिँ फेरि मुकुलको र सभापति काम नगरी चाहिँ मुकुल एकापट्टि गयो अनि अन्य मान्छेले फेरि एकातिर पनि बोक्यो एकातिर त्यही त हो नि मान्छेहरू पुरानो पार्टी नि त फुटाउनुमा छन् काङ्ग्रेस एमाले माओवादी नयाँ पनि फुटाउनुमा छन् सबैले मलजल गरेर चाहिँ यसलाई फुटारी छोड्नुपर्छ भन्ने जुन चाहना थियो त्यो पुरा भएको हो विदेशीको चाहना पुरा भएको अब हुन्छ चाहिँ के त अब मुकु यसो सरासर हेर्दाखेरि त पार्टीले त के घोषणा गर्यो भने अनौपचारिक रूपमा मुकुल ढकालले गल्ती गरे कारवाहीको भोगेदार हुनुपर्छ भागीदार हुनुपर्छ भनेर भनौँ होइन अहिले 7 दिनको लागि महामन्त्रीबाट निलम्बन गरेका छ अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सहज तरिकाले राम्रो तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गरिरहेछ भन्ने तरिकाले अगाडि बढ्न सक्छ अब झन् गाह्रो छ कि यो कुराहरूले त्यही भएर तपाईँहरू मिलाउनुहोस् होइन त होइन मुकुलले पनि एकचोटि आफैले आत्मालोचना गर्नुहोस् मैले गर्नुपर्ने के हो अनि पछि फेरि यो किन भन्दाखेरि अर्को भनेको चाहिँ यो रवि दाई एन्ड सबैले पनि बुझ्नुहोस् काम त गर्नुभएको होइन अब के छ भन्दाखेरि चाहिँ अब तपाईँहरू डुब्नु भनेको नेपाली केही जनताले जे अहिले आक्रोश पोखिरहेछन् नि यो आक्रोश त डाक्टर निकोलस भुसालले महिना दिन अगाडि पोखे होइन र भने त्यो त हो रविले गर्न नसकेकै हो यिनीहरू पङ्गु भएकै हो काङ्ग्रेस एमालेको गुलाम भएकै हो यिनीहरू माओवादीको सबैको यिनीहरूले गर्न नसकेको हो यिनीहरूलाई यिनीहरूले देश बनाउला नि मलाई आश्चर्य छैन तर पार्टी किन पार्टी अनि आशा हराइसके पछाडि त अब के भन्नु र अझै मैले त बरु ठिकै छ नि त ल अब नयाँ भइसकेपछि नयाँ नयाँ लडे जस्तो नदेखियोस् नयाँ नयाँ अलिकति मिलाउन भोलिहान नि सजिलो होस् अब गृहमन्त्री भएर अलिकति काम गरौँ भनेर त बरु मैले पनि धेरै बोलेको भएन म त्यो पनि भनेकै बरु होइन तर यहाँ त त्यो पनि अवस्थाहरू छैन यिनीहरू त झन् मभन्दा नि बढी दुश्मनी गर्नेवाला छन् अनि त्यो मैले बुझिसकेँ होइन मलाई त कोहीसँग लिनु पनि छैन कोहीसँग दिनु पनि छैन मलाई त देश बन्यो भने जसले बनाए पनि भयो जसरी बनाए पनि भयो
होइन त्यही त महामन्त्री मुकुल ढकालले के सामान भन्न भ्याए भने उनले धेरै ठाउँमा गल्ती गरे देश बनाउँछु भन्ने कुराले गर्दाखेरि मैले उनले जे गल्ती बोले पनि मैले स्वीकारे भन्नसम्म भ्याए क्या रवि लामिछाने भने रवि लामिछाने गलत गर्दाखेरि पनि मैले साथ दिएँ अब म सक्दिनँ भन्ने हातै उठाएँ क्या गल्ती त भएको छ गल्ती भएन भन्ने होइन तर त्यो कुरालाई चाहिँ अब कसरी गल्ती त भएकै छ मैले पनि भनेकै मैले भनेका कुरा नि सही हो सहकारी काण्ड पनि अब जान जाने पनि लुकाएकै भन्दा पनि हुन्छ एउटा तरिकासम्म त नसकेकै हुन् जीवी राईलाई पनि होइन अब त्यो क्यान्टोनमेन्ट फाइल पनि खोल्न नसकेकै हुन् अनि गिरीबन्ध पनि खोल्न नसकेकै हुन् अरू त छोडिदिनु अब यहीँ आरजीको फाइल पनि केही गर्न नसकेकै हुन् होइन कुनै पनि फाइलहरू खोल्न नसकेका हुन् अब त्यो काम त गर्न नसकेकै हुन् त्यसमा कुनै शङ्कै छैन अब के लाग्छ यहाँलाई चाहिँ जस्तो सबैभन्दा पहिला नजिकको निकटको कोही थियो भने मुकुल ढकाल थिए अहिले भौतिक रूपमा नजिक भए पनि सबैभन्दा टाढो पराईको अर्को डाक्टर मुकुल ढकाल छन् होइन रवि लामिछानेलाई नि सल्लाह सुझाव यता दायाँ बायाँ अघि पछि सबै कुरा मिलाउने पहिला भनौँ है अब अहिले त बिस्तारै टिम चेन्ज हुँदै गयो होला माहौल अनुसार मुकुल ढकाल थिए कुनै बेला अहिले मुकुल ढकाल छैनन् रवि लामिछानेलाई सल्लाह सुझाव दिने अथवा आदि इत्यादि भन्ने त्यस्ता मान्छे चाहिँ कस्ता छन् त्यहाँ अब मेन भनेको चाहिँ के भयो त्यो भन्दाखेरि चाहिँ त्यो पुरानै टिम छ क्या त्यहाँनिर के होइन नयाँ टिम भन्ने कुरा राजनीतिक नलेज भएको भन्दा पनि त्यहाँको टिमहरू चाहिँ मिडिया चलाएको अब त्यही अब भनौँ न त वरिपरिका मान्छेहरू साथीहरू सबै त्यही छन् के होइन हाम्रो त पुरानै साथीहरू म त बालिनको कोर टिममा पनि थिएँ यताको पनि टिममा थिएँ कुनै बेला होइन म त सबैतिर दुवैतिर हेरेको छु नि त हेरेको हेर्दाखेरि चाहिँ टिम भनेको चाहिँ देश बनाउने डेडिकेटेड टिम भन्दा नि आफू कसरी बच्ने र कसरी सत्तामा जाने खालको टिमहरू चाहिँ धेरै छ क्या त्यहाँनिर होइन रवि लामिछानेलाई कसरी हुन्छ सत्तामा जाउँ भनेर कन्भिन्स गर्ने ठुलो सङ्ख्यालाई पावरमा राख्न खोज्ने अनि आफूलाई अलिकति सर्वोपरि सोच्ने खालको टिमहरू धेरै छ र यो देशको बारेमा सोच्ने टिमहरू भन्दा त्यो चाहिँ बढी छ देशको बारेमा सोच्ने टिम अलिक कम छ सर अब जस्तो नि सञ्चार क्षेत्रमा हुँदाका रवि लामिछाने पत्रकार सञ्चारकर्मी हुँदाखेरिको रवि लामिछाने र अहिले राजनीतिमा आएपछि गृहमन्त्रीको रूपमा नेताको रूपमा राजनीतिज्ञको रूपमा के फरक देख्नुहुन्छ के फरक पाउनुहुन्छ के फरक देखिएको छ अहिले अब हिजो सञ्चारकर्मी हुँदाखेरि एकदम डेडिकेटेड एकदम भनौँ न त एउटा इमान्दार पत्रकारको रूपमा हेरिदिउँ हामीले होइन किन भन्दाखेरि नेताहरूलाई ट्याङ गाली गर्ने फाइलसाइल खोल्छु भन्ने दुई चारवटा फाइलहरू ल्याउने विदेशमा रहेकालाई सहयोग गर्ने राम्रो थियो आपत्ति थिएन होइन त्यहीँ देखेरै जनताले आश गरेका हुन् त्यहीँ देखेर भरोसा पलाएको तर अहिले राजनीतिमा आइसके पछाडि चाहिँ एकदम यो सुरुदेखि चाहिँ ढलमल भइदियो कि धेरै कुराहरूमा र अलि बिस्तारै डाउन गोइङ भइदियो के अनि त्यो हुँदाखेरि चाहिँ अहिले त उनको उद्योगति यात्रा देखिएको छ सबैलाई थाहा भएको कुरा हो परिवर्तन चाहिँ कसरी भयो भने क्या ती रवि लामिछाने अहिलेको रवि लामिछाने सञ्चारकर्मी हुँदाको रवि लामिछाने अहिले गृहमन्त्री हुँदाको रवि लामिछाने गल्ती गरे कि यिनीहरूले सुरुमै सरकारमा नजानु पर्ने पहिला नै त्यतिखेर नै गल्ती भएको होइन सुरुमै हट्नु पर्यो विश्वास हराइहाले मान्छेको अहिले पनि सरकारमा नजानु पर्ने होइन अहिले पनि भन्नु त्यसपछि गएपछि फेरि काम गर्नुपर्ने कि त जाँदै नजानुपर्ने गएपछि ड्याङ्की ड्याङ कारवाही गर्नुपर्ने अनि जाने अनि कारवाही नगर्ने भइसकेपछि त विश्वासहरू बिस्तारै घटिहाल्छ बिस्तारै कम हुँदै जान्छ अहिले त्यही भएको हो सर बिस्तारै अनि अर्को कुरा भनेको आफै फस्नु र आफैले त्यसलाई स्पष्टीकरण दिन नसक्नु मेन कारण त हो होइन आफैले एउटा भन्न त जीवी राई भन्न आफू भइसकेपछि त आफू महामन्त्री भइसकेपछि त जीवी राईलाई कहाँ छ त थाहा भइहाल्छ नि साथी कहाँ छ थाहा हुँदैन र हुन्छ नि त दोस्ती होइन दोस्त हो नि थाहा हुँदैन र होइन जहाँ सुकै गएर बस्छु भने पनि थाहा हुन्छ कि दोस्तीको त थाहा भएन भने पनि एउटा गृहमन्त्रीको रूपमा त थाहा पाउनु पर्ने हो नि त होइन अनि फेरि एउटा मु मात्रै दोषी म अदोषी भन्ने हुन्छ र हिजो मुकुल ढकालले त्यो कुरा उठाए उठाएहरूले त्यही कुरा हो कि मैले नस्तिनँ भन्ने कुरा त्यही हो कि सर होइन मैले भनेको नि कुरा नि त्यही हो त्यही भएर चाहिँ अब के गरौँ भन्दा यसरी देश बन्दैन सर होइन तपाईँ हामीले यो कुरा गरे नि देश बन्दैन सर बरु हामी देश बनाउने कुरा अन्तिममा आज राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू रवि लामिछाने सहित राजीनामा दिन बालबाटहरू लागेका थिए तर ठ्याक्क प्रचण्डको दुई चारवटा शब्द सुन्नु बित्तिकै राजीनामा रोके अब विश्वासको मत लिनुहुन्छ विश्वासको मत फेस गरिन्जेलसम्म चाहिँ हामी राजीनामा नदिने चाँडो विश्वासको मत लिनु होला अथवा संसद फेस गर्नुहोला भन्ने आग्रह गरेछन् प्रचण्डको सरकार ढल्ने निश्चित देखिएको छ होइन अब के अरे एमाले समर्थन फिर्ता लिइसक्यो मन्त्रीहरूले राजीनामा बुझाइसके राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही प्रयास गरेका थियो
त्यो अहिलेलाई थाती भएको छ। त्यसै गरेर जनता समाजवादी पार्टी अशोक राई नेतृत्वको पार्टीले पनि समर्थन फिर्ता लिने नयाँ गठबन्धनलाई सहयोग गर्ने, अब अहिलेको नयाँ गठबन्धन चाहिँ राष्ट्रिय सहमतिको सरकार बन्ने भन्ने आदि इत्यादि छ। प्रचण्डले सत्ता छान्नु नमान्नुको कारण के हो? नैतिकताको आधारमा राजीनामा नदिइकन खुमलटार नगएर बालुवाटारमा बसिराख्नुको कारण के हो? किन सहज कारण सहजै सत्ता छोड्न चाहन्नन् प्रचण्ड? अब मैले देखेको चाहिँ जन्मेदेखि अहिलेसम्म कुर्सीको लडाइँ बाहेक केही पनि देखिनँ, केही पनि अहिलेसम्म जनता किसानको लागि कहिल्यै लडाइँ भएन, यहाँ किसानका कुराहरू कहिले उठ्दा पनि उठेन, मजदुरका कुरा उठेन, श्रमिकका कुरा उठेन, होइन कसैको पनि कुराहरू केही पनि उठेन कि सर, होइन सिर्फ कुरा भयो मुद्दा उठो, किसानको उठो, मजदुरको उठो, तर परिणाममुखी भएन, होइन उठ्यो होला तर परिणाम केही आएन कि। अनि अब यिनीहरू भनेको चाहिँ कसरी हुन्छ आफू सत्तामा बस्ने र आफू र आफ्नालाई बचाउने भए केही पनि सोचेको छैन। के हो त सत्ता प्रचण्डको दाउ भने के भन्दाखेरि चाहिँ अब जाने बित्तिकै डर छ कि अब फसाउने हुन् कि, होइन काङ्ग्रेस एमाले भरेर भोलि अनि क्यान्टोनमेन्टको फाइल खोल्दै भन्दा अनि फस्यो नि त प्रचण्ड त। कुरो त्यस्तो हो र मान्छेले त अर्कै दृष्टिकोणबाट विशेष गरेर कङ्ग्रेस मिलेर अब आफ्नो पार्टीको एमालेको पनि फाइलहरूलाई क्लोज गर्न खोजे भनेर छन्। खास त मेन त त्यो हो कारण है, मैले पनि भन्छु काङ्ग्रेस एमाले मिल्ने भनेको चाहिँ काङ्ग्रेसका फाइल र एमालेका फाइल मिलाउनलाई मिल्न खोजेको, अरू केही पनि होइन। र प्रचण्डको के भन्दाखेरि चाहिँ सत्ता मोह भन्ने कुरा प्रचण्डको पहिल्यैदेखि नै हो र ओली सेरेको पनि हो। यिनीहरू सकेसम्म प्रधानमन्त्री कुर्सी छोड्न चाहँदैन, अन्तिम साससम्म पनि त्यही बसेर मर्न चाहन्छन् यिनीहरू, होइन जहिले पनि त्यही गर्न चाहन्छन्, होइन। अनि त्यो भइसके पछाडि चाहिँ अब जनताले यो के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ यिनीहरू सबै एउटै हुन्, फेरि फरक बुझ्नु हुँदैन, होइन। प्रचण्डले सत्ता नछोड्नुको मुख्य कारण भनेको अझै पनि केही भइहाल्छ कि, होइन कतैबाट मैले पाइहाल्छु उथलपुथल केही हुन्छ, जादुमय नम्बर सबैदेखि लिएर विदेशीको कोहीबाट आशीर्वाद कतै केही पाउँछु कि, होइन, या त्यो कारणले गर्दा केही भइहाल्छ कि भन्ने हो, होइन। तर त्यो हुनेवाला छैन अब, होइन प्रचण्ड जानुपर्छ। प्रचण्ड गए पनि फेरि हामी नेपाली जनतालाई फेरि काग्ला बेलपा कि हर्षण बिस्मा जस्तै हो कि, हामीलाई प्रचण्ड आयो नि ओली आयो नि सेरी आयो नि देश जनतालाई हुने केही पनि होइन। तर संविधानको धाराको कुराहरू छ क्या समग्रमा चाहिँ, अब अहिले एकको संविधानको क्षेत्रको धारा एक अनुसार त कुनै पनि सरकार कुनै पनि पार्टीको बहुमत नभएको कारणले गर्दा सरकार गठन हुँदैन। दुई अन्तर्गत अहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, दुई वा दुईभन्दा बढ्दा दलहरूको समर्थनमा प्रधानमन्त्री बन्नु भएको छ। अब यसमा ए दुई अब फेरि दुईमा जाने अब केपी ओली प्रधानमन्त्री बन्नुभयो भने त दुई अन्तर्गत बन्ने हो, तिन अन्तर्गत होइन, तिन अन्तर्गत शेरबहादुर बन्नुहुन्छ। तेस्रो संविधानको क्षेत्रको तिन अनुसार त सबैभन्दा ठुलो दलको दल जुन हुन्छ संसद दलको पार्टीको संसद दलको नेता बन्ने हो, त्यो अन्तर्गत शेरबहादुर बन्नुहुन्छ। केपी ओलीलाई रोक्नको लागि प्रचण्डले संसदमा गएर दुईलाई निष्क्रिय बनाउन खोजे पनि भन्छन् कि मान्छेले, त्यस्तो हुनसक्छ? अब त्यो त एनी हौ सत्ता जोगाउ क्या, अब हुन्छ नि होइन, अरू त केही तावै छैन क्या, अब त्यो क्लियर छ क्या कुरा, उसलाई सत्ता जोगाउँछ होइन क्या, प्रचण्डलाई सत्ता अब मेरो जोगिँदैन भन्ने निश्चित भयो क्या, भए पनि एक दुई दिन भए पनि प्रधानमन्त्री बस्न पाइन्थ्यो कि, एक दुई दिन भए पनि अब केही कुराहरू गर्न पाइन्थ्यो कि, एक दुई दिन भए पनि केही जादुमाई केही भइहाल्छ कि भन्ने हिसाबले हो, अरू केही होइन कि। त्यही संविधानको धारा दुई अनुसारले नै अब उखास जान खोजेको हुन् होइन, अझै पनि मैले कसैलाई मिलाइहाल्छु कि, कसैलाई थर्काएर हुन्छ कि, राजालाई भनेर सेनालाई भनेर हुन्छ कि भन्नेसम्म मलाई त त्यति धेरै थाहा छैन सर। माझ त्यतातिर कुरै पहिला त मलाई थाहा हुन्थ्यो कि प्रधानमन्त्री कार्यालयमा के भएको छ, ओलीकोमा के भएको छ, सेरेकोमा के भएको छ भनेर लाग्छ। यहाँलाई उथलपुथल गर्न सक्ला नि त प्रचण्डले कि यो अवधिमा? अब यिनीहरूले कसैले के उथलपुथल गर्दैनन् सर, एउटा मात्र उथलपुथल गऱ्यो भने तपाईँ हामीले गर्नुपर्छ सर, त्यो भनेको देशैभरिबाट जनतालाई ल्याउने लखेट्ने तिनटैलाई, काङ्ग्रेस एमाले माओवादी है, अझै बरु बालनलाई नि प्रधानमन्त्री बनाउने, प्रतिनिधि कार्यकारी व्यवस्था नि प्रधानमन्त्री बनाउने, यो उथलपुथल चाहिँ हुन्छ हुनसक्छ सम्भव छ गर्न सकिन्छ होइन। जनताहरू 5% जनता मात्र, अहिले 1.5 करोड जनता आयो नेपालमा होला, अरू त विदेश गरेर भ्याइए होइन, 1.5 करोडको 5% भन्न खोजेको 15 लाखजना मात्रै युवा भन्न 7.5 लाख मात्र पनि भन्न त यो ठाउँमा आउने हो भने पनि यो ठाउँ अर्कै भइसक्छ क्या त्यो कुराहरूमा होइन। यहाँका नेताहरू सब भागाभाग हुन्छन्, यिनीहरू सबैले विदेशमा लगेर सम्पत्ति जोगाएर राखेका छन्, सम्पत्ति बनाइरहेका छन्, तर त्यो सम्पत्ति नि कब्जा गर्न सकिन्छ कि हामी नेपाली मिल्ने भने। नेपालमा एउटा विद्रोह, श्रीलङ्का स्टाइलको विद्रोह जरुरी छ, अफगानिस्तानको विद्रोह जरुरी छ, यिनीहरू लहेट्न जरुरी छ, त्यसपछि बालेनलाई प्रधानमन्त्री बनाउँला, सागरलाई बनाउँला, जोलाई बनाउँला, हामीलाई आपत्ति भएन, त्यो हामीलाई त्यो चिन्ताको विषय पनि भएन। यहाँले बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्नुभयो, अब यहाँनिर संविधान संशोधनको कुराहरू पनि गरेका छन्,
एमाले कङ्ग्रेसले राष्ट्रिय सहमति सरकार बनाएर सम्भव छ निर्वाचन प्रणाली परिवर्तन हुन सक्छ। यदि संविधानै संशोधन गर्ने हो भने चाहिँ मैले अनुरोध गर्न चाहन्छु केपी ओलीज्यू, शेरबहादुर देवाज्यू, हजुरहरू लगभग उमेरले पनि हरेक कुराले लगभग अन्तिम अवस्थामा पुगिसक्नु भएको छ जीवनको उत्तरार्धमा। हजुरहरूले धेरै यो देशलाई अति नराम्रो अवस्थामा पुर्याइसक्नुभयो, होइन यस्तो अवस्थामा पुर्याइसक्नुभयो कि यो देशको आदि मान्छेले बरु म यो देश छोडेर विदेशी जान पा हुन्थ्यो भन्ने सोच्छन्, होइन र यही देशमा बस्नुभन्दा त बरु आत्महत्या गर्छु भन्नसम्म मैले कोही कोहीजनाले भनेको चाहिँ मान्छेले कुरा सुनिसकेँ, होइन विदेशमा उत्तिकै पीडामा छन्। एक महिनामा लाखभन्दा धेरै युवाहरू विदेशी नै बाध्य छन्, होइन अब हरेक भनौँ न त एउटा महिना 15 लास आइरहेछ नेपालमा, 20 आत्महत्या गरिरहेछ, 20 बलात्कार भइरहेछ अहिले, होइन यो हेर्दाखेरि हजुरहरूले यस्तो अवस्थामा पुर्याउनु भयो कि नेपालको इतिहासमा नयाँ अवस्थामा पुगेको थियो, नभए कहिले पुग्छ क्या फेरि देश यस्तो राम्रो। त्यही भएर म हजुरहरूलाई संविधानै संशोधन गर्नुहुन्छ भने प्रदर्शनी कार्यकारीको व्यवस्था ल्याइदिनु, गाँझाखेतलाई वैधानिकता गरिदिनु, शिक्षा स्वास्थ्य साँच्चीकै निःशुल्क गरिदिनु, गरिब बिरामी जहाँसुकै झन् प्राइभेटमा गर्ने सरकारीमा झन् पैसा सरकारले तिर्ने व्यवस्थाहरू गर्नु, होइन नेपालको जङ्गल भएको साल सदुपयोग गर्न दिनु, हर्रो बर्रो अम्ला वन लसुन वन अदुवा वन कोदो वन फापर सब वन भनौँ न वनमा भएका सबै कुराहरू सदुपयोग गर्न दिनु, होइन हिमालभरि बिरुवा रोप्ने एउटा व्यवस्था गर्नु, स्याउ लगायत जडीबुटीहरू पाहाडभरि यो खालका बिरुवाहरू रोप्ने व्यवस्था, फलफुल रोप्ने व्यवस्था, तराईभरि अन्न र फलफुल रोप्ने व्यवस्था गर्नु बिन्ती छ। संविधान संशोधन गर्नु प्रतिनिधि कार्यकारी संहिता खारेज गर्नु, प्रतिनिधि कार्यकारी ल्याउनु, किसानको उत्पादन किनिदिने ग्यारेन्टी गर्नु, किसानलाई चाहिने मल दिने ग्यारेन्टी गर्नु, शिक्षा स्वास्थ्य निःशुल्क गर्नु, नेपालको सिमाना बचाउने काम गर्नु बिन्ती छ। यस्ता संविधान संशोधन गरिदिनु, आफूलाई बचाउने, आफ्नो पार्टीकालाई बचाउने र भ्रष्टाचारलाई बचाउने संविधान जुन हजुर संशोधन गर्दै हुनुहुन्छ यो एकदमै गलत छ र हजुरहरूले यति गरेर हजुरहरू सन्यास लिनु र नयाँ युवा प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री आउँछ नेपाली जनताले दिन्छन् त्यो बनाउनु। थोरै यहाँ जोडौँ होला, अलिकति यहाँले रवि लामिछाने केही गरेनन्, गर्न सक्ने काम पनि गरेनन् भन्नुभयो, तर सञ्चार माध्यममा अथवा मान्छेले आकलन अथवा उहाँ आफैले पनि बोलेको कुरा चाहिँ भ्रष्टाचारको फाइल खोलेको, एक दिन पनि सरकार टिकेन अथवा सरकार ढाल्ने कोसिस गरियो, कसैलाई बचाउनको लागि देशलाई सङ्कट आएको थिएन, कोही व्यक्तिलाई सङ्कट आएको थियो, मतलब अलिकति अब यहाँ सञ्चार माध्यमहरूमा आयो सञ्चार उकेरा.com को त अब यहाँ प्रतिरोध पनि गरियो, होइन प्रतिवाद पनि गरियो, त्यस्तो पनि लाग्छ त यहाँलाई भ्रष्टाचारको फाइल खोलेको कारणले गर्दाखेरि भ्रष्टाचारको प्रकरणहरूको फाइल खोलेको कारणले गर्दा कोही एकदम शक्तिशाली मान्छेहरू जेल जाँदै थियो जान लागे भन्ने कारणले पनि यो सरकार ढलेको हुनसक्छ? होइन सर, त्यस्तो केही पनि होइन। यो खास ढलाएको त विदेशीहरूले चाहिँ सानो देशमा शक्ति प्रदर्शन हुन्छ नि त भिन्न प्रकारले हुँदो रहेछ कि सर, है अब जस्तो अब हामी जस्ताको शक्ति प्रदर्शन भनेको सेवा गरेर बिरामी हेरेर हुन्छ, होइन अब भनौँ न त नेताहरूको शक्ति प्रदर्शन बाटोमा ल्याएर भेटभाट गरेर हुन्छ, होइन र विदेशीहरूको शक्ति प्रदर्शन चाहिँ राजनीतिक अस्थिरता गराएर हुँदो रहेछ कि कुनै पनि शान्ति न देशहरूमा के हो। त्यही भएर हो यो कोही कारवाही हुने भएर यताउता भएर होइन मान्छेहरूमा अझै धेरै फ्रस्ट्रेसन ल्याएर मान्छेहरूलाई चाहिँ यस्तो बनाउन खोजिएको छ कि पुरै विदेशीकै गुलामै बनाउन खोजिएको छ, त्यो भएर चाहिँ यस्तो भएको, अरू केही कारणले होइन। थ्याङ्क यू सो मच।